गाईसँग मान्छे छोरा बल्ल काट्दैछ लालेको छोरो के लालेको छोरो होला लालेको छोरो लालेको लाले आइ स्याममा म झर्दैछ माथिबाट टोक्यो माथिबाट झर्दै है म चाहिँ च्याप्प बाटोमा यस्तो झुल्लाएर बस्नु पर्दैन यहाँ अबि डुला परिसक्यो चाहिँ रोडमै टोकिदियो क्या यहाँ म्याटमा यार माथिबाट म झर्दैछ ओइ झारके ओ लाम्टे ओ लाम्टे ओइ उँधो झारके डालोको यस्तै कराउनु पर्छ यहाँ घाँटी सुकिसक्यो नसै यहाँ डरमभित्र मौरी आउनु छोडेन झिकिदिनु पऱ्यो नि लाइन त आँखा पिरिमिरी देखिन्छ ल गाई चाहिँ मौका हाल्ने सुरु भइसक्यो अब लाने नै उतै झिके हुन्छ त्यो केही भएन होला यो चाहिँ खराब लाने त त्यो छोरावाला चाहिँ यहाँ अट्क्यो है छोरावाला यहाँ उता नुन्छ छोरावाला उता म चाहिँ यहाँ छ माथिबाट नि आउँछ भेना पाउ त्यो आगो दन आउने माथिमा त छोरावाला खस्छ गाइस स्यापै पारामा मैले त्यस्तरी आएँ म चाहिँ ग्याङ ग्याङ मोदीको ग्याङ मुर्रा ग्याङ ओह माथि काट्दैछ गाइस ल हातमा आएर नि मौरीले खान लागिसक्यो है रस यस्तो मौरीको ग्याङ यता पनि छ मौरीको ग्याङ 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 कति ठाउँ टोकिसक्यो अहिले त टोक्न अब त सबै पारामा कोही कोही टोक्ला नत्र त धेरै यहाँ हातको रसहरू खान्ला है चियाको पारामा रस खान्ला माथिबाट काट्दैछन् अरूले रस खान्ला हातमा आफू चाहिँ छान्ने पर्यो राखिदियो नि गेमी पापी